प्रमुख दुई पार्टी नेकपा र नेपाली कांग्रेसका छुट्टा छुट्टै बैठक काठमाडौँमा सुरु। पार्टीलाई एक ढिक्का बनाउन कांग्रेस नेतृत्वमा नेताहरूकै दबाव। नेकपामा भने नेताको आलोचना गर्दै वामदेव गौतमद्वारा 16 पेज लामो छुट्टै प्रतिवेदन। काठमाडौँका अधिकांश स्थान र प्रदेशका प्रमुख शहरमा वायु प्रदूषण मापदण्डभन्दा कैयौं गुणा बढी। क्यान्सर समेत निम्त्याउन सक्ने केमिकल मिश्रित धुलोले रक्त सञ्चार प्रणाली र मुटुमा समेत गम्भीर असर पुर्याउने। यही वर्षभित्र मुलुकभर स्वास्थ्य बीमा पुर्याउने सरकारी लक्ष्य पूरा हुनेमा आशंका। 3 वर्ष हुनै लाग्दा बीमा कार्यक्रम 36 जिल्लामा सीमित। सन् 2020 सम्म जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताको लक्ष्य प्राप्तिका लागि एकसाथ काम गर्न विश्वका 196 मुलुक सहमत। र म्यान्चेस्टर सिटी पुनः इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा। सिरिएमा युभेन्टसको अपराजित यात्रा कायमै। नमस्कार, कान्ति पिठारीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। आन्तरिक विभाजनले पार्टी खुम्चिएको भन्दै कांग्रेस केन्द्रीय पदाधिकारी र सदस्यहरूले सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई मिल्न दबाब दिएका छन्। महासमिति बैठक उद्घाटन सत्रमा हिजो नेताहरूले एकजुट भएर पार्टी अघि बढाउन नेतृत्वलाई सचेत गराएका हुन्। केन्द्रीय सदस्य विजय गजदारले देउबा र पौडेललाई आपसमा हात उठाएर एकताको सन्देश दिन बाध्य बनाए। उनकै आग्रह मान्न पौडेल केही बेर हस्के पनि सुरुमा सभापति देउबा उठेर हात हल्लाए। उहाँ बसेपछि पौडेल उठेर त्यसै गर्नु भयो। तर महासमिति सदस्य र उपस्थित नेता कार्यकर्ताले चित्त बुझाएनन्। मञ्चमै रहेका उपसभापति विमलेन्द्र निधिले दुवैलाई आपसमा हात समाएर उठाउन फेरि आग्रह गर्नुभयो। देखावटी रूपमै भए पनि दुवै नेताले निधिको आग्रह पूरा गर्नुभयो। बोल्दा भने अविश्वास कायमै राख्नु भएको थियो। पार्टीको विधान सङ्घ प्रदेश र स्थानीय तहमा भएका निर्वाचनमा पार्टीको हार, पार्टी सञ्चालनको कार्यशैली लगायत सवालमा विभाजित मानसिकताका साथ नेताहरू महासमिति बैठकमा पुगेका थिए। एक रिपोर्ट। चुनावी परिणामपछि कोमामा पुगेको कांग्रेस महासमिति बैठकपछि तङ्ग्रिनेमा आम कार्यकर्ता र नेता आशावादी छन्। सभापति शेरबहादुर देउवालाई पनि राम्रै हेका थियो। महासमिति बैठकको उद्घाटनमा बोल्ने नेताहरू आफू विरुद्ध खनिनेछन्। नेतृत्वप्रतिको आफ्नो भडास सुनेका देउवाले उनीहरूलाई आश्वस्त पार्दै भने, महासमितिको बैठकबाट हामीले हाम्रो पार्टीलाई एकताबद्ध, अनुशासित बनाउने र सङ्गठित गतिविधि बनाउने व्यापक प्रस्ताव विधायक नेतृत्वको राजीनामा, अर्ली महाधिवेशन, नेतृत्वद्वारा आत्मआलोचना गर्नुपर्ने आवाज अहिले पनि कांग्रेसभित्र चर्कै छ। चुनावमा के कारणले लज्जास्पद हार बिहोरेको त्यसको समीक्षा त कांग्रेसले 1 वर्षसम्म गर्न सकेन। तर महासमिति बैठकबाट त्यसको लेखाजोखा गरी प्रमुख प्रतिपक्षीको भूमिका राम्रै गरी निभाउने आशा अझै कांग्रेसी जनमा जीवितै छ। जनपक्षीय कामका लागि सरकारलाई झकझगाउनु पर्ने बेलामा झन आन्तरिक कलहमै रुमलिनु मतदाताले दिएको मतको बर्खिलाभ हो भन्छन् वरिष्ठ नेता रामचन्द्र पौडेल। मेरो तर्फबाट कहीँ पनि पार्टीको एकताको लागि आँसु निकाल्नु म भहिले कहिल्यै पनि त्यस्तो किसिमको एकतामा आँसु निकाल्नु गरेको पनि छैन। म त कहिल्यै पनि पार्टीमा युवा थिएँ। त्यसो भएको हुनाले पार्टीमा एकता हामीले कायम गर्ने हो, तर त्यो एकता सच्चा एकता हुनुपर्छ। र हाम्रो पार्टीलाई के कमजोरी छ त्यो कमजोरी हटाउनेतिर यो एकता उन्मुख हुनुपर्छ। सत्तामुखी भएको आरोप खेप्ने कांग्रेस अहिले 5 वर्षका लागि प्रतिपक्षी कित्तामा छ। वामपन्थी सरकारमाथि आक्रामक रूपमा प्रस्तुत हुँदै आएको कांग्रेस 5 वर्षपछि मुलुकको ठूलो दल बन्ने लक्ष्यमा छ। तर उसँग सपना बाहेक अन्य राजनीतिक एजेन्डा छैनन्। पुराना तीता अनुभव बिर्सेर आन्तरिक एकतालाई मजबुत पार्दै कार्यकर्ता परिचालन तथा संगठन विस्तारमा केन्द्रित हुने अभियानमा हुमिनुपर्ने बताउँछन् महामन्त्री शशाङ्क कोइराला। जाडोको महिनामा पात सुकेको हेर्नु भएको, तर त्यो वृक्ष बाँचिरहेको हुन्छ। यसको एउटा साइन्टिफिक कारण छ। त्यो के हो भने त्यो पात झर्दै गर्दाखेरि उसले एउटा तरङ्ग दिन्छ कि आउँदो वसन्त ऋतुमा तिमी चाहिँ नि हराभरा हो भनेर। आदरणीय सभापतिज्यू, वरिष्ठ नेताज्यू, एकताको वातावरण निर्माण गर्न सम्पूर्ण ताकत लगाउनुहोस्। 7 दशकदेखि नेपाली राजनीतिमा निर्णायक भूमिकामा उभिएको कांग्रेस अहिले इतिहासकै कमजोर परिस्थितिबाट गुज्रिएको छ। सदन र सडकमा पार्टीको भूमिका कमजोर रहेको स्वयं कांग्रेसी स्वीकार गर्छन्। पार्टीको अवस्था कमजोर बन्दै गएको निष्कर्ष सहित दोस्रो तहका नेता, संगठन र कार्यकर्ता परिचालन गरी 5 वर्षसम्ममा पुनः शक्तिशाली पार्टी बनाउने अभियानमा जुट्नुपर्ने बताउँछन् उपसभापति विजय कुमार गक्सेदार। तपाईहरु धेरै विवाद नगर्नुस्, कांग्रेसलाई जोगाउनुस्, कांग्रेसलाई पुनः सत्तामा फर्काउन। अब हामी कांग्रेस नेताहरू झगडा गर्दैनौँ, विवाद गर्दैनौँ। हामी आफ्नो गल्ती स्वीकार गर्न जनतामा गएर उभिन तयार छु भनेर प्रतिज्ञा गर्छौँ। हामी संकल्प छौँ कि हामी झगडा गर्दैनौँ। वरिष्ठ नेता र सभापति आज हात दुईटा यसरी गरेर भन्नुपर्छ। आजै त्यो सन्देश दिनुपर्छ।
युवा पुस्ता, युवा सोच र योजना भएका दलप्रति ढल्कनु अस्वाभाविक पनि होइन, तर के परिवर्तित समय अनुसार आफूलाई परिवर्तन गर्ने ल्याकत कङ्ग्रेसले राख्छ त? उपसभापति विमलेन्द्र निधि। कि नेपाली कांग्रेस एकमात्र लोकतान्त्रिक पार्टी हो, अहिले बडो नराम्रो तरिकाले हारेको छ, प्रतिपक्षीको भूमिका पनि निर्वाह गर्न सकेको छैन र आगामी निर्वाचनमा जित्नु पनि परेको छ। त्यसको लागि तयार भएको नेपाली कांग्रेस देख्न चाहन्छौँ हामी सबै। संगठन सुदृढ गर्ने र आन्तरिक एकतालाई थप मजबुत पार्न वर्तमान नीति र नेतृत्व सक्षम छैन भन्ने भान आम कार्यकर्ता तहमै छ। परिवर्तनका लागि बोलाइएको महासमिति बैठक सुरु भएसँगै नेता कार्यकर्तामा देखिएको अन्योलता र खिन्नतामा पक्कै कमी आएको छ। विधानसम्म ढङ्गबाट पार्टी नेतृत्व नचलेको आरोप खेपिरहेका बेला सभापति देउबालाई त्यसको डटेर खण्डन गर्ने अवसर महासमिति बैठक हुनेमा कुनै शङ्का छैन। अब हेर्न बाँकी छ महासमिति बैठकमा नेतृत्व हलेदो भन्ने जान्दा जान्दै कार्यकर्ताले कोट्याउँछन् कि कोट्याउँदैनन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कांग्रेस महासमिति बैठकको उद्घाटन लगत्तै केही बेर मात्र भएको बन्द सत्रमा राजनीतिक प्रस्ताव प्रस्तुत भएको छ। आज बिहानदेखि सुरु हुने बन्द सत्रमा आर्थिक सांगठनिक कोषाध्यक्षको प्रतिवेदन र लेखा परीक्षण प्रतिवेदन प्रस्तुत हुनेछ। सबै प्रस्तावमाथि छलफल गर्न समूह विभाजन गरिनेछ। बैठकमा महासमिति सदस्य र पर्यवेक्षक समेत करिब 1700को उपस्थिति छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार प्रदेश अनुसार 7 समूहमा छलफल गराइनेछ। भोलिदेखि समूहबाट आएका निष्कर्ष सहितको प्रस्तावमाथि महासमिति बैठकमा सदस्यले विचार राख्नेछन्। विधानको संशोधन प्रस्ताव भने भोलि प्रस्तुत हुनेछ। सहमति हुन नसकेका कारण विधान मस्यौदा प्रतिनिधिहरूले पाउन सकेका छैनन्। पदाधिकारी संख्या र त्यसको निर्वाचन पद्धति, केन्द्रीय कार्यसमिति आकार, विशेष परिस्थितिको व्याख्या लगायत विषयमा संस्थापन र संस्थापन इतर पक्षबीच विवाद छ। संस्थापन इतर पक्षबाट वार्तामा खटिएका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीका अनुसार सहमति जुटाउन आज बिहानदेखि छलफल हुनेछ। पार्टी उपसभापति विमल निधि संयोजक रहेको समितिको राजनीतिक प्रस्तावमा सरकार अधिनायकवादतर्फ उन्मुख रहेको भन्दै त्यसका 5 आधार प्रस्तुत गरिएका छन्। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले सरकार विरुद्ध भ्रामक प्रचार र जनताका गुनासा एवं असन्तुष्टिलाई अशान्तिमा रूपान्तरित गर्ने योजनाबद्ध प्रयास भइरहेको विश्लेषण गर्नुभएको छ। पार्टी एकताको झण्डै 6 महिनापछि राजनीतिक र सांगठनिक विषयमा छलफलका लागि हिजोबाट सुरु स्थायी समिति बैठकमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा उहाँहरूले यस्तो विश्लेषण गर्नुभएको हो। उहाँहरूले यस्तो योजना बुर्जुवा, राजतन्त्रवादी, पश्चगमनकारी, यथास्थितिवादी र अतिवादी शक्तिले बुनिरहेको उल्लेख गर्नुभएको छ। यस्ता शक्तिहरू जनमत उल्टाउन सक्ने अवस्थामा नरहेको तर उनीहरूका गतिविधिको सामना गर्नुपर्ने ओली दाहालको निष्कर्ष छ। प्रतिवेदनमा भनिएको छ, सरकार विरुद्ध भ्रामक प्रचार गर्ने र जनताका गुनासालाई असन्तुष्टिलाई अशान्तिमा रूपान्तरित गर्ने योजनाबद्ध ढङ्गले काम भइरहेका छन्। लामो समयसम्म नेपालको अस्थिरतामा खेलिरहेका र अनुचित उद्देश्य प्राप्तिका लागि प्रयोगको थलो बनाएर अभिष्ट पूरा गर्न अभ्यस्त तत्त्वहरूका लागि राजनीतिक स्थायित्व, समृद्धि र आत्मनिर्भरताको बाटो पाचे हुन सकेको छैन। प्रतिवेदनको एउटा अंशमा अध्यक्षद्वयले सरकार विरुद्धका गतिविधिमा प्रमुख प्रतिपक्षी कांग्रेसलाई आरोप लगाउनु भएको छ। प्रतिवेदनमा भनिएको छ, आफ्ना असफलतालाई डाकछोप गर्न यस पार्टीमा यति बेला सरकार विरुद्ध भ्रामक प्रचारमा उत्रने, सानातिना असन्तुष्टिलाई भने उछाल्ने र राजनीतिकरण गर्ने प्रवृत्ति देखा परेको छ। संसदीय इतिहासमा सर्वाधिक लामो समय सरकारको नेतृत्व गरेको र यसै अवधिमा मुलुकको थप दुर्गति बिहोर्नु परेको यथार्थलाई डाकछोप गर्दै यति बेला यसका नेताहरू सरकार विरुद्ध कथित अधिनायकवाद र कहिले असफलताको अनर्गल प्रचारमा उत्रिएका छन्। सरकारका काम र पार्टीको गतिविधिमा केन्द्रीय नेताहरू असन्तुष्ट बनिरहेका बेला बसेको बैठकमा अध्यक्षद्वयले सरकार र पार्टी कामको बचाउ गर्नुभएको छ। संगठनहरूको एकीकरणमा ढिलाइ भए पनि सरकारले बाह्य सम्बन्ध, संघीयता कार्यान्वयन, कानून निर्माण र समृद्धिका क्षेत्रमा महत्वपूर्ण काम गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसैबीच नेता वामदेव गौतमले पार्टी कामको एकल नेतृत्व पुष्पकमल दाहाललाई दिन माग गर्नुभएको छ। बैठकमा गौतमले सरकार र पार्टी नेतृत्वको हालसम्मको कामको आलोचना गर्दै पेश गरेको 16 पृष्ठको छुट्टै प्रतिवेदनमा प्रधानमन्त्रीले पार्टी कामको पनि जिम्मेवारी लिँदा त्यो भूमिका सफलतापूर्वक निर्वाह गर्न नसकेको उल्लेख गर्नुभएको छ। त्यसैले अर्का अध्यक्षले पार्टी सञ्चालनमा बढी ध्यान दिने गरी एक व्यक्ति एक जिम्मेवारीको अवधारणा लागू गर्नुपर्ने उहाँले उल्लेख गर्नुभएको छ। गौतमले भन्नुभएको छ, अहिलेसम्मको अनुभवका आधारमा प्रधानमन्त्रीले पार्टी अध्यक्षको कार्यकारी भूमिका सफलतापूर्वक निर्वाह गर्न अनुकूलता भएको पाइएन। तसर्थ अध्यक्ष प्रधानमन्त्रीले प्रभावकारी रूपमा सरकार सञ्चालन गर्नेतर्फ बढी ध्यान दिने र प्रधानमन्त्री नभएका अध्यक्षले प्रभावकारी रूपमा पार्टी सञ्चालन गर्नेतर्फ बढी ध्यान दिने व्यवस्था गर्ने। हाल दुवै अध्यक्षलाई समानान्तर अधिकार दिइएको छ। बैठक सञ्चालन पनि दुवैको अध्यक्षतामा हुने व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग सर्वसाधारणको अत्यधिक चाप हुने काठमाडौँका अधिकांश स्थान र प्रदेशका प्रमुख सहरमा वायु प्रदूषण मापदण्डभन्दा कैयौँ गुणा बढी पाइएको छ। सन् 2017-18को 12 महिनाको आँकडा अनुसार काठमाडौँको रत्न पार्कमा मापदण्डभन्दा 4 गुणा बढीसम्म PM 2.5 र त्योभन्दा साना धुलोका कण रेकर्ड भएको छ। PM 2.5 को मात्रा सन् 2017मा प्रति घनमिटर हावामा 132 र सन् 2018मा प्रति घनमिटर हावामा 136 माइक्रोग्रामसम्म रेकर्ड भएको हो। यो आँकडा विश्व स्वास्थ्य संगठन WHOले तोकेको मापदण्डभन्दा झन्डै 6 गुणाले बढी हो। WHOले PM 2.5 को मात्रा प्रति घनमिटर हावामा 25 माइक्रोग्राम मापन तोकेको छ। सरकारले पनि 2.5 माइक्रोमिटर वा सोभन्दा कम व्यास भएका धुवाँ र धुलोका कण को मात्रा प्रति घनमिटर हावामा 40 माइक्रोग्राम भन्दा कम हुनुपर्ने मापदण्ड तोकेको छ। विकसित देशमा वायुको गुणस्तर मापदण्डभित्रै सीमित हुने गरेको छ। आँखाले देख्न नसकिने यी कण सिधै फोक्सोमा जाने भएकाले स्वास्थ्यका लागि अत्यधिक हानिकारक मानिन्छन्। क्यान्सर समेत निम्त्याउन सक्ने केमिकल मिसिएका यी कणले रक्त सञ्चार प्रणाली र मुटुलाई घातक पुर्याउने जानकारहरू बताउँछन्। वायु प्रदूषणले स्वास्थ्यमा पारेको असरबारे अध्ययन गरेका स्वास्थ्य अनुसन्धान परिषदका डाक्टर खेमबहादुर कार्कीका अनुसार सुक्खायाममा झन्डै 2.5 माइक्रोमिटर र त्योभन्दा साना कण धेरै समयसम्म वायुमण्डलमा तैरिएर बस्ने गरेकाले बिहान र बेलुकीको समयमा हिँडुल गर्न घातक हुन्छ। यसैबीच वायु प्रदूषणको अवस्था थाहा पाउन काठमाडौँमा 7, पोखरामा 2, नेपालगञ्ज, भक्तपुर, दाङ, सुनसरी, सिमरा, लुम्बिनी र धुलीखेलमा गरी 19 वटा वायु गुणस्तर मापन केन्द्र राखिएको छ। सबै मापन केन्द्रको आँकडा सरकारले तोकेको र WHO को मापदण्डभन्दा बढी रहेको छ। ललितपुरमा मुलुककै नाम चलेका शैक्षिक संस्था छन्। ठूला भौतिक संरचना भएका विद्यालयमा सांसददेखि जिल्ला नेतासम्मको लगानी छ। नीति नियम बनाउने तहका व्यक्तिले नि सरकारलाई कर तिर्दैनन् भन्दा अधिकांशलाई पत्याउनै गाह्रो पर्ला। तर विडम्बना ललितपुरमा यस्तै छ। कर नतिर्नेको सूचीमा कांग्रेस सांसद उमेश श्रेष्ठ, पूर्व सांसद सुशीला नेपाल, ललितपुर महानगर 22 दापाखेल वडाध्यक्षका लागि कांग्रेसबाट उम्मेद्वार दिएका सुदर्शन घिमिरे पनि छन्। श्रेष्ठको हात्तीवनको लिटल एन्जल्स, नेपालको पासाङ सेकेन्डरी स्कुल ग्वारको, घिमिरेको एमराल्ड एकाडेमी लगनखेलमा लगानी छ। महानगर अधिकारीका अनुसार लिटल एन्जल्सले 3 भन्दा बढी भवन छन्, तर एउटा मात्र भवनको घर जग्गा कर तिरेको छ। पासाङले पनि व्यवसाय कर तिरेका छैनन्। एमराल्ड जाउलाखेलको DAV, कुमारीपट्टीको युनाइटेड कलेजले पनि कर तिरेका छैनन्। यी बाहेक कर्मचारी सञ्चय कोषले हरियर भवनमा इन्भेस्टमेन्ट ब्याङ्क र पाटन अस्पतालले लक्ष्मी ब्याङ्कलाई व्यावसायिक प्रयोजनका लागि भाडामा दिएका छन्, तर ती संस्थाले पनि बहाल कर भने तिरेका छैनन्। कर नतिर्ने अस्पतालहरूमा पुल्चोकको हल्का, दापाखेलको सुमेरु, लगनखेलको पाटन, कुपनडोलको सर्वाङ्ग नर्सिङ होम, इमाडोलको किस्ट पनि छन्। यी बाहेक पुल्चोकको लभिङ मल भाडामा लगाउने पाटन संयुक्त क्याम्पस, सञ्चय कोष भवन, साझा यातायात, भाटबटेनी सुपरमार्केट, झम्सिखेलको बिग मार्ट सुपरमार्केट, गोर्खाको गुणेश सिनेमा हल पनि छन्। सुमेरु नेसनल क्यान्सर ग्लोबल अस्पतालले पनि कर तिरेका छैनन्। पाटन औद्योगिक क्षेत्रका उद्योग तथा कल कारखानाहरूले अटेर गरिरहेका छन्। महानगरले गत आर्थिक वर्षमा 1 अर्ब 16 करोड रुपियाँ राजस्व भित्र्याउने लक्ष्य राखेको थियो। भारतमा 33 किलो सुनसहित 2 नेपाली पक्राउ परेका छन्। सो सुन सरमसाके हत्या प्रकरणसँग जोडिएको हुन सक्ने आशंका गरिएको छ। भारतीय राजस्व अनुसन्धान अधिकारीले कोलकाताबाट नयाँ दिल्ली जाँदै गरेको कारको फल्स बटममा लुकाइएको सुनसहित इटहरीका हेमकुमार शर्मा र राकेश प्रसादलाई पक्राउ गरेको हो। संघीय संसदको राज्य व्यवस्था समितिले स्थलगत अध्ययन सहित 5 दिन घण्टौं बैठक बसे पनि काठमाडौँ तराई फास्ट ट्र्याक बारे ठोस निर्णय लिन सकेन। DPR बिने काम लगाइएको विषय छायामा पारेर समितिले आयोजना निर्धारित समयमै बन्ने गरी अन्तर मन्त्रालय समन्वय गर्न प्रधानमन्त्री कार्यालय, रक्षा र गृह मन्त्रालयलाई निर्देशन दियो। समितिका सदस्यले निर्णयलाई झारा टार्ने खालको भनेका छन्। सरकारले कम्पनीमा दर्ता हुन बाँकी सार्वजनिक सवारीलाई थप 3 महिनाको समय दिएको छ। मङ्सिर मसान्तसम्मको समय सीमा तोकेको सरकारले व्यवसायकै आग्रहमा फागुनसम्म बढाएको हो। वैशाखमा सार्वजनिक यातायातमा सिन्डिकेट हटाएको सरकारले कम्पनीमा दर्ता नभई पुस 1 गतेदेखि गाडी चलाउन नदिने घोषणा गरेको थियो। यातायात व्यवसायी राष्ट्रिय महासङ्घले शुक्रबार ज्ञापनपत्र बुझाउँदै म्याद थप्न आग्रह गरेपछि सरकार लचिलो भएको हो। करिब 4 लाख सार्वजनिक यातायातमध्ये झन्डै 6,000 मात्र कम्पनीमा दर्ता भएर यातायात विभागमा पञ्जीकरण भएका छन्।
अब केही समाचार संक्षेपमा। सातै प्रदेशका सभामुख र उपसभामुखहरूको भेला हिजो चितवनको सौराहामा सुरु भएको छ। भेलाले अन्तर्प्रदेश सभा संयन्त्र बनाउनु पर्नेमा जोड दिएको छ। प्रदेशसभाका सभामुखहरूले भौतिक पूर्वाधार, मानव संसाधन र मर्यादाक्रम निर्धारण सच्याउनु पर्ने बताएका छन्। निर्मला पन्तको न्यायका लागि आन्दोलनरत नागरिक सङ्घर्ष समितिले तेस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। समितिको बैठकले स्थानीय स्तरमा छलफल तथा बहसदेखि बन्दका कार्यक्रम अघि सारेको हो। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले अब बस्ने संसदको हिउँदे अधिवेशनबाट संविधान संशोधन हुने बताउनु भएको छ। विराटनगरमा पत्रकारसँग कुरा गर्दै उहाँले भन्नुभयो, अहिले सरकारको प्रमुख प्राथमिकता संविधान संशोधन गरेर बाँकी रहेका नयाँ कानुन निर्माण गर्नु हो। राजधानीको वीर अस्पताल र ट्रमा सेन्टरको सिटी स्क्यान उपकरण बिग्रँदा बिरामी मारमा परेका छन्। 2 सातादेखि दुवै अस्पतालमा सिटी स्क्यान सेवा नहुँदा बिरामी अन्यत्रबाट सेवा लिन बाध्य भएका हुन्। कपिलवस्तुको जगदीशपुर तालको बीचमा बिना स्वीकृति बुद्ध मूर्ति राखिने भएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी वा साइट म्यानेजमेन्ट योजना नबनाई मूर्ति बनाउन लागि हो। विश्व सिमसार क्षेत्रमा सूचीकृत तालमा भौतिक संरचना निर्माण गर्दा वन विभागको स्वीकृति लिनुपर्छ। काठमाडौँ महानगरपालिकाले हिजोदेखि खुल्ला संग्रहालय महोत्सव सुरु गरेको छ। महानगरभित्रका संस्कृति, रहन सहन र भौतिक तथा अभौतिक कला संस्कृति दर्शाई पर्यटक आकर्षित गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाले महानगरको काममा निगरानी गर्ने 10 पत्रकारलाई सम्मान गरेको छ। महानगरपालिकाले महानगर दिवसको अवसरमा उनीहरूलाई सम्मान गरेको हो। यस्तै विक्रमसम्वत 2010 सालमा पहिलोपटक महानगरमा सभापतिका रूपमा निर्वाचित टेकुका 91 वर्षीय जनकमान श्रेष्ठलाई पनि सम्मानित गरिएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्ष मुलुकभर स्वास्थ्य बीमा पुर्याउने सरकारी लक्ष्य भए पनि हालसम्म 36 जिल्लामा मात्र पुगेको छ। काम कारबाहीमा ढिलासुस्ती, लामो समयसम्म बीमा बोर्डमा नेतृत्व चयन हुन नसक्नु लगायत कारण हालसम्म लक्ष्यभन्दा आधा कम जिल्लामा पनि स्वास्थ्य बीमा पुग्न नसकेको हो। हाल स्वास्थ्य बीमा पुगेको जिल्ला गत वर्षकै लक्ष्यभन्दा पनि कम हो। गत वर्ष 38 जिल्लामा यो कार्यक्रम पुर्याउने लक्ष्य थियो। यो आर्थिक वर्षको करिब आधा समय पूरा भइसक्दा पनि अपेक्षित रूपमा बीमा विस्तार हुन सकेको छैन। गरिब विपन्न लगायत लक्षित वर्गका नागरिकमा स्वास्थ्य सेवाको पहुँच पुर्याउने उद्देश्यले सरकारले 3 वर्षअघि स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको हो। 2072 चैतदेखि नमुनाका रूपमा कैलालीबाट स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको थियो। स्वास्थ्य बीमा बोर्डको तथ्याङ्क अनुसार हाल 36 वटा जिल्लामा मात्र स्वास्थ्य बीमा कार्यक्रम पुगेको छ। गत सातासम्म ती जिल्लाका 14,11,453 जनाको बीमा भएको बोर्डले जनाएको छ। टेकर पे प्रावधान सहित विद्युत खरिद सम्झौता गर्ने सीमा बढाएपछि विद्युत प्राधिकरणले 84 अर्ब रुपियाँ बराबरको थप विद्युत खरिद गर्नुपर्ने भएको छ। नदी प्रवाही विद्युत आयोजनाबाट मात्रै थप 84 अर्ब रुपियाँ बराबरको विद्युत खरिद गर्नुपर्ने भएको हो। प्राधिकरण सञ्चालक समितिले टेकर पे प्रावधान सहित नदी प्रवाह जलविद्युत आयोजनाबाट विद्युत खरिद गर्दा टेकर पे प्रावधान राखिने सीमालाई 3000 मेगावाटबाट 5200 मेगावाट पुर्याएको छ। प्राधिकरण स्रोतका अनुसार सीमा बढाउँदा वार्षिक करिब 84 अर्बको थप विद्युत खरिद गर्नुपर्ने भएको हो। यो विद्युत मध्ये 40% खेर जाने अवस्था आए 33 अर्ब रुपियाँ वित्तीय जोखिम हुने प्राधिकरणको आंकलन छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वका 196 मुलुक सन् 2020 सम्म पेरिस जलवायु परिवर्तन सम्बन्धी सम्झौताको लक्ष्य प्राप्तिका लागि आवश्यक कार्यविधिमा सहमत भएका छन्। पोल्यान्डमा भएको जलवायु परिवर्तन संरचना सम्बन्धी महासन्धिको 24औं सम्मेलनमा कार्बन उत्सर्जन सम्बन्धी आवश्यक रणनीतिमा विवाद हुँदा बैठक लम्बिएको थियो। अमेरिका, साउदी अरब, रुस र कुवेतले प्रारम्भिक चरणमा सम्झौताको मस्यौदामा आपत्ति जनाएका थिए। नयाँ कार्यविधिमाथिको सम्झौताले विकसित मुलुकबाट कार्बन उत्सर्जनमा कमी आउने विश्वास गरिएको छ। 2 डिग्री सेल्सियसमा पृथ्वीको तापक्रम वृद्धिलाई सीमित गर्ने पेरिस सम्झौताको लक्ष्य प्राप्ति क्योटो 20 सम्झौताको लक्ष्य रहेको बीबीसीले उल्लेख गरेको छ। अब एउटा खेल प्रसङ्ग। म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा फर्किएको छ। पछिल्लो खेलमा गए राति एभर्टनलाई 3-1ले हराउँदै सिटीले लिभरपुललाई 2 अङ्कले पछि पारेको हो। यद्यपि लिभरपुलले 1 खेल कम खेलेको छ। आज राति लिभरपुल र म्यान्चेस्टर युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। शीर्ष स्थानको टुङ्गो त्यहाँबाट पुनः लगाउनेछ। सिटीलाई महत्त्वपूर्ण जित दिलाउन गए राति ग्राभेल जिजसले 2 तथा पल स्टर्लिङले 1 गोल गरेका थिए। 17 खेलबाट सिटीको 44 र 1 खेल कम खेलेको लिभरपुलको 42 अङ्क छ। गए राति नै टटनहामले बर्नलीलाई 1-0 तथा वेस्ट हाम युनाइटेडले फुलहामलाई 2-0 पराजित गरे। जितपछि पनि टटनहाम तेस्रो स्थानमा यथावत छ भने वेस्ट हाम तालिकाको 9औं स्थानमा उक्लिएको छ। वुल्भरह्याम्पटनले बर्नमाउथलाई 2-0 हराउँदा कार्डिफ सिटी वाटफोर्डसँग 3-2ले स्तब्ध भयो। न्यूकासल युनाइटेडले हडर्सफिल्ड तथा क्रिस्टल प्यालेसले लेस्टर सिटीलाई समान 1-0ले पराजित गरे। प्रिमियर लिगमा आज राति चेल्सी र ब्राइट एन्ड होभ एल्बियन, आर्सेनल र साउथह्याम्पटन तथा लिभरपुल र म्यान्चेस्टर युनाइटेड मैदानमा उत्रनेछन्। उता इटालियन सिरी एमा युभेन्टसले अपराजित यात्रा कायम राखेको छ। पछिल्लो खेलमा गए राति
टोरिनोलाई 1-0 हराउँदै युभेन्टसले अपराजित यात्रालाई 16औं खेलसम्म पुर्याएको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने मौसम तथा जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:48 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ। हस्त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।